नेपाली म्युजिक भिडियोको क्षेत्रमा 300 भिडियोको हाराहारीमा अभिनय गरेकी मोडल हुन् सञ्चिता साई। अहिले 26 वर्ष पुगेकी सञ्चिताको 14 वर्षको उमेरमै बाल विवाह भयो। घरको विविध समस्याले परिवारले 14 वर्षको उमेरमै विवाह गरिदिए पनि 3 वर्षभन्दा बढी त्यो सम्बन्ध टिक्न सकेन। माया के हो, बिहे के हो, सबै भोगिसकेको भन्दै अब बिहे गर्ने सोच नभएको सञ्चिता बताउँछिन्। मैले पहिला सानो उमेरमा बिहे गरेँ नि त मैले, होइन, सानो उमेरमा बिहे गर्दाखेरि सबै कुरा भोगिसकेँ क्या मैले, जिन्दगीमा पाउनुपर्ने, भोग्नुपर्ने, होइन, बिहे भनेको के हो, होइन, जिन्दगी भनेको के हो, लभ भन्ने के हो, सबै भोगिसकेँ क्या मैले। त्यही भएर मलाई बिहे गर्नु छैन अब। त्यो बिताए बेलामा हो, मेरो दिजु बिताए बेलामा हो, 14 वर्ष म त्यति बेलामा मैले बिहे गरेको, होइन, अर्को बहिनी दिदी बितेको उसले अब त्यो घरमा पनि राम्रै थियो, त्यस्तो नराम्रो केही थिएन, फ्यामिलीहरू यताउता नराम्रो थियो, अब उसको मेरो डिस्कस हुने कुरा नमिल्ने भएर अनि 3 वर्ष पढ्न पनि हुन्छ नि आफूले चाहेको पढ्न पनि पाएन मैले, अनि त्यो नभएपछि अब जिन्दगी छैन भने किन त्यो सम्पत्ति मात्रै भनेर, अब त्यो सम्पत्ति त पुरा हामीलाई मर्दाखेरि पुरा बोकेर लिने त होइन नि त भनेर अनि मैले बुवालाई, बुवा म सक्दैन यहाँ बस्न, हामीलाई छुट्याइदिनु भनेपछि अनि छोडेर अनि अहिले यहाँ आएँ, होइन, आफूले खुद स्ट्रगल गर्न पाएँ नि त, सिङ्गल जिन्दगी स्ट्रगल गर्न पाएँ मैले काठमाडौँमा, अनि बल्ल पो मैले जिन्दगी बुझेँ नि त जिन्दगी के रहेछ भनेर बल्ल। आमा बुबाको बिचमा बसेर कुराकानी गरेकी सञ्चिताको आँखाबाट 81 आँसु खस्यो। बुबा आमा पनि नरोई कुरा गर्नै सकेनन्। सञ्चिताका 18 वर्षीय भाइलाई केही समय अघि मात्रै चक्कु प्रहार भएको रहेछ। बिना गल्ती चक्कु लागेर मृत्युसँग लडेका भाइको त्यो अवस्था सम्झिएर सञ्चिता अझै पनि सम्हालिन सक्दिनन्। घरमा भाइको एक्सिडेन्टले गर्दाखेरि अलिक भाइको एक्सिडेन्टको लागि त अब भन्ने त्यही बिहे भन्नु, म यहाँ 1.5 महिना रोकिएकै त्यही बिहे हो, झ्याप्पो अङ्गला हाल है, मम्मी एकै शब्द भन्थ्यो क्या, अनि हामीले त सुझेनै नै, त्यसको त सास पुरी छुरी हाने ठाउँबाट जाने रहेछ है, अनि हामीले त थाहै नै, अनि त्यहाँदेखि मम्मी भन्ने अनि फेरि एकफेरि रोकिने अनि मरे भन्ने क्या मम्मी, म मेरो उसको ब्रिटिस लाउरेको तयारी थियो अनि अब मेरो चक्कनाचुर भयो है भनेको क्या, त्यस्तो अवस्थामा पनि अघिल्लो दिन चाहिँ त्यो पछाडि मात्रै चोट लागेको छ अनि त्यस्तो केही छैन भनेर भन्नुभएको थियो, अनि भोलिपल्ट चाहिँ बुवाले छाती चिर्नुपर्छ भनेर भन्नुभएको थियो, अनि त्यही बेला चाहिँ भाइ गुमाएँ जस्तो लाग्थ्यो कि, अनि पहिला एउटा दिदी पनि गुमाइसकेँ नि त मैले, अनि देउसी हेरेर जाउँ न त भनेर त्यो देउसी नजिक गएछन्। एकजना अर्को केटासँग कसको त्यहाँको चाहिँ स्थानीय व्यक्तिको झगडा भएछ, ऊ भागेर गयो, त्यसपछि सबै चाहिँ त्यहाँको गाउँलेहरू हात हतियार लाठी सबै लगेर चाहिँ पिटेछन्। लास्ट चाहिँ चक्कु नै हाने भन्दाखेरि अझैसम्म मैले यसको लागि म माथि घर जानु सकेको छैन, अझै घाउ त भलियो है, अनि एमआरआई गर्नै छ, त्यसको लागि अलिक समस्या त्यही छ, उस्तै देखिन्छ क्या, अनि बा दादा मम्मी दादाको उसमा बाँध्नु होला त म मरे पनि भनौँ क्या, त्यो भने बेला त कम त्यही सोचिन्छ क्या, अहिले बिहान त्यही एकै उमा बाँचिरहेको छु अहिले। मोडल सञ्चिताको अन्य विविध विषयमा कुराकानी गरेका छौँ, अन्तिम समय हेरेर प्रतिक्रिया दिनुहोला। आर्टिस्ट खबर .com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु, म गोपी कृष्ण, र आर्टिस्ट खबरको आजको बसाइ केही स्पेसल बसाइ छ, किनकि दासमा लाग्छ आर्टिस्ट खबरमा पहिलोपटक नै कुराकानी हुँदैछ, र कहिले हामी आर्टिस्टको घरमै पुग्छौँ होम भिजिटको क्रममा, कहिले सुटिङ स्पटमा पुग्छौँ भने विभिन्न ठाउँमा कलाकारकै वरिपरि भइरहन्छौँ। यसै सन्दर्भमा आज म एकजना कलाकारको घरमा आइपुगेको छु, विशेष गरी नेपाली कलाकारिता क्षेत्रमा, कलाकारिताको पनि मोडलिङ क्षेत्रमा लामो समयदेखि केही वर्षदेखि भनौँ सङ्घर्षरत हुनुहुन्छ, गरिरहनु भएको छ, र सयौँ म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ। मैले बुझेसम्म जहाँसम्म लाग्छ 300 हारहारीमा उहाँले म्युजिक भिडियोमा मोडलिङ गरिसक्नु भएको छ। उहाँ मात्रै हुनुहुन्न, आज उहाँको बाबा मम्मीसँग छु, त्यस कारणले अलिक बढी विशेष बसाइ हुन्छ मैले भनेको छु। उहाँ हुनुहुन्छ सञ्चिता साई, पक्कै पनि जहाँसम्म लाग्छ चिनेको अनुहार, धेरै म्युजिक भिडियोमा देखेको अनुहार हुनसक्छ। सञ्चिताजीसँगै सञ्चिताजीको बाबा मम्मीलाई धेरै धेरै स्वागत छ। अब पहिला मैले सञ्चिताजीलाई त अब धेरै दर्शकले पनि थाहा नाम थाहा भएको, बुवा मम्मीको नाम थाहा नहुनसक्छ, अनि अब घर थाहा नहुनसक्छ, होइन, पहिला बुवाको नाम भनिदिनुहोस्।
मेरो नाम प्रेमबहादुर साई, घर चाहिँ जन्मस्थल चाहिँ दैलेख काशीघाट हाल माबु, अहिले सुर्खेत बिनापात दुई कोलडाँडा भन्छ। हजुरको नाम चाहिँ के हो? राज कुमारी साई। म समाज छु, ठिक छ। अब काठमाडौँ, अहिले हामी काठमाडौँमा छौँ, छोरीसँग हुनुहुन्छ, बाबा मम्मी पक्कै पनि गाउँतिरै रमाउनुहुन्छ होला, छोरी अब पेसाको हिसाबले पनि काठमाडौँमै बस्नु पऱ्यो। कति दिन भयो आएको हजुर? मेरो लगभग 8 गते म आएको, आज झन्डै कति 15-16 दिन जति चाहिँ भयो। कतिको काठमाडौँ आइपुग्नुहुन्छ मम्मी? खासमा अब छोराछोरीलाई भेट्न त मन लागिहाल्छ, आइहालौँ भन्ने त पक्कै हुन्छ होला, तर पनि अब के मिल्नुपर्छ? अनि धेरै त म आएको त अहिले 1.5 महिना भइसक्यो। बुवा भन्दा त मम्मीलाई धेरै माया लाग्छ नि। पहिला तपाईँ आइसक्नु भएको थियो, बुवा पछि आउनु भएको? बुवा पछि आइसक्यो। अब छोरा छोरी कतिजना घरमा? घरमा 5 जना, मबाट 2 छोरा 3 छोरी, अनि उता अर्को कान्छो परिवारबाट 2 छोरा 1 छोरी, कति छौँ? 8 भाइ छोराछोरी छ। उहाँ चाहिँ कान्छी, जेठी, माइली, के के हो? उहाँ कान्छी, सबैभन्दा कान्छी, म बाटोको कान्छी, सबैभन्दा कान्छी, तपाईँको कान्छी हुँदैछ माथि भनेको सञ्चिताजीको 2 मम्मी भनेको यतातिर सन्तान बढी कि उतातिर सन्तान बढी? सन्तान त जेठीसँग बढी, तर पनि अब हिजोको भन्थे 2 सन्तान ईश्वरका प्रधान भन्थे, मेरो 2 बुढी 4 छोरा 4 छोरी 2 नै छन् मैले हेर्दा। मिलाएर पाउनु भएछ, मिलाएर बिहे गर्नुभएछ, मिलाएर पाउनु भएछ, बराबर होइन त? बराबर। अब अहि भने जस्तै 2 सन्तान ईश्वरको वरदान भन्नु भने जस्तै 2 श्रीमती ईश्वरको वरदान भन्न पर्ला जस्तो मेरो हिसाबले 2 श्रीमती 2 छोरा 11 2 छोरी होइन, जन्मको हिसाबले जे भए पनि सबैलाई 2 नै छ भन्ने हो। अब कान्छी छोरीको, कान्छो सन्तानको भनौँ, अझ बढी माया लाग्छ नि हो? कतिको माया लाग्छ अरूभन्दा? के अरूभन्दा अब मोडल छोरीको त माया लाग्नु पऱ्यो त, अनि अब दुःखै दुःख कति भन्ने, अनि कान्छो माया त सबैलाई लाग्छ नि है, 5-8 छोराछोरीको लाग्छ माया, अनि आधा एक गर्नु त मिल्दैन, सबैको लागि बराबर आमा बा हो। बुवा त अझ भुल्न सक्छन्, आमा भुल्दैन, आमाको भुल्ने चान्सै हुँदैन। बुवा त कता कता अलि अलि भुल्न सक्नुहुन्छ, म भुल्दैन, आमा त भुल्ने कुरै हुँदैन। सन्चदी, मैले तपाईँलाई प्रश्न सोध्न नपाउँ, तपाईँको आँखा रसाइसक्यो, के भयो यस्तो? होइन, मम्मीलाई देखेर के कतिको, अब जस्तो एउटा सन्तानको माया आमा बाबालाई पक्कै पनि लाग्छ नै होइन, र तपाईँलाई चाहिँ यसरी भनिदिनुहोस् न, कतिको यसरी काठमाडौँमा बस्न सकिन्छ, घरमा कतिको जानु मन लाग्छ, अलिक छिटो छिटो जाउँ भन्ने हुन्छ कि? ए कस्तो घरमा भन्दा नि यहाँ धेरै जिम्मेवारी छ नि त, त्यही भएर घरमा भन्दा पनि म यतै धेरै ठिक लाग्छ। अब मम्मीहरूलाई बोलाउँछु, बुवाहरू आइसिन्छ, त्यही हो। अहिले कति रमाइलो भइरहेको छ त, सँगै बस्न पाइहाल्छ बाबा मम्मीसँग? अब रमाइलो भन्दा पनि अब रमाइलो छ भनौँ, धेरै आइसिने यतातिर, बुवाहरूको काम पनि उतै हुन्छ, मम्मी पनि उतै बसिन्छ। यो चाहिँ अब भाइको कारणले गर्दाखेरि, भाइको एक्सिडेन्ट त्यस्तो भयो नि त, त्यसपछि बल्ल यता आइस। र अब कलाकारिताको कुरा थोरै जोड्छु, अब कतिको हेर्नुहुन्छ मम्मी तपाईँले उहाँको भिडियोहरू? र चुट्टै हेर्नुहुन्छ कि कहिले कहीँ आउँछ देखिन्छ भन्ने हुन्छ कि के छ? नै हेर्छु म त, म त रात दिन आउँदा फेरि लगाइ माग्छु भन, अनि म असाध्यै ठिक लाग्छ मलाई। अब छोरी मोडलमा भएको उहिले हो कि कुन्नी, अब राम्रै लाग्छ मलाई त। अनि सबैभन्दा अब धेरै आइरह हुन्छ भिडियोहरू त उहाँको होइन, के चाहिँ मनपर्छ? उहाँ नाचेको मनपर्छ कि उहाँ अलि रोएको मनपर्छ कि भिडियोमा? अलि रोएकै मनपर्छ, अलिक म रोइरहन्छु त, अनि छोरी पनि रोएकै मनपर्ने भयो त। अनि भिडियोमा रुँदाखेरि आत्मा त अलिकति कोमलै त हुन्छ त है, अनि छोरी रोए बेला आफू पनि त यसरी रुनु त पऱ्यो त। भिडियोमा अलिक बढी नै रुनुहुन्छ?
रुन्छ त्यही अलि अलिक कति कति बेला अलि अप्ठ्यारो अप्ठ्यारो त लाग्छ तर पनि ठिकै लाग्छ। अनि बुवालाई चाहिँ कुन मनपर्छ, कतिको हेर्नुहुन्छ खासमा? अब अलिक काम व्यस्तताले आमा भन्दा बाबा चाहिँ अलिक बढी घुम्ने, घरको वरिपरि काममा बिजी हुने हुन्छन्, कतिको हेर्नुहुन्छ? मेरो अलिक पूर्वको हिसाबमा हेर्दा म चाहिँ यो क्षेत्र त्यति चाहिँ यो चाहिँ उर्वर क्षेत्र होइन भन्ने बुझ्थेँ। अहिले पछिल्लो चरणमा छोरी यहाँ आइसकेपछि र छोरीले के चाहिँ यहाँ अब मानौँ आशाभन्दा पनि मैले भन् सोचेभन्दा पनि माथि प्रगति अथवा उन्नति गरेपछि त्यसपछि यो क्षेत्रतिर मेरो पनि फेरि आकर्षण बढ्यो। अहिले धेरैभन्दा धेरै हेर्छु भन्दा पनि हुन्छ, हेर्छु जहिले पनि मेरो भिडियो आउँदाखेरि हेर्छ बुवाहरूले फर्स्ट मामीले। बाबा मम्मीले सँगै राखेर भिडियो बनाउने अवसर त मिलाएको छैन, एउटै भिडियो मिलाउनु पर्छ होला होइन, म्युजिक भिडियो पर्छ, म्युजिक भिडियो मिलाएको छैन, छ चाहना छ, अब गर्छु होला म सोचिरहेको छु। अब छोरीको छोरीको भिडियोमा हजुर पनि खेल्नु पऱ्यो कि, एउटा भिडियोमा सम्झना नै हुन्छ, खेलौँला त जाने पछि नजाने पनि खेलौँला, सिकिन्छ अन्त सिकिन्छ, अनि अब सबैले हेर्छन् होइन, अब कोदो राम्रै हुन्छ, अब खेल्नु त अब जाने खेलौँला कि नजाने पनि हो नि, म उभिदिउँला, उभिएर पनि त खेले आऊ है, अलिअलि ताली पिउदिया पनि त खेले होला, अनि जाने पछि भरसक जाने हेरौँला थोत्थोरै त हो। अब सन्चिताजीलाई यो भनिरहँदाखेरि यसरी सँगै राखिरहँदाखेरि बाबा मम्मीलाई यो चाहिँ गरिदिनु बाँकी छ भन्ने हुन्छ र कि एउटा सन्तानलाई चाहिँ के छ त्यस्तो केही छ? ए मेरो त धेरै बाँकी छ नि बाबालाई गर्न, भर्खर भाइ नाला हुर्काउँदैछु होइन, अब बाबाआमालाई त्यही हो, अब बुढेसकालमा राम्रो हुन्छ नि, अब सेवा सुविधा गरौँ, राम्रो ठाउँमा राखौँ, अब त्यही हो, त्यही चाहना छ, त्यो बुढेसकालमा दुःख नदिउँ होइन। अब कतिजनाले त आफ्नो बाबाआमालाई हुन्छ नि अब आफू सुखमा बसेर पनि वृद्ध आश्रममा दिन्छ नि त, त्यस्तो दिन चाहिँ नल्याउँ राम्रो गरौँ भन्ने छ, अब अरू त त्यस्तै हो, खाना लाउन अब बस्न सम्पत्ति भनेको त अब हातको मैलो कमाइ नै हालिदिन्छ। एउटा अझ अलिक पहिला पहिला जस्तो बुवा मम्मीको पालामा जस्तो छोरा जसरी पनि चाहिने, छोराले पाल्ने हो भन्थे, छोरी त अर्काको घरमा जाने भनिन्थ्यो, अब यसरी छोरीले चाहिँ म बुढेसकालमा पनि पाल्छु अथवा दुःख दिन्न भन्दै गर्दाखेरि कस्तो लाग्दो रहेछ बुवा? अब अहिलेको समयमा सोच्दाखेरि त छोराछोरी त बराबर। म यस सन्दर्भमा सायद म यो मेरो राजनीति पृष्ठभूमि अथवा चाहिँ मेरो विगतलाई हेर्नुभयो भने म चाहिँ यी सबै कुराका विरोधी नै हुँ। मेरो सन्दर्भमा मैले अहिले मसँग जे जति सम्पत्ति होस् अथवा चाहिँ मेरो माया होस् भावना होस् मेरो छोराछोरी सबैसँग बराबरी छ, मैले आफ्नैसँग अहिले पनि आफ्नो संरक्षणमा राखेको छु अथवा यिनकै संरक्षणमा रहेको छु। म चाहिँ विगतको जो चाहिँ यहाँको अवस्था चालचलन यहाँको धर्म रीतिरिवाज मतलब सकारात्मक पक्षलाई पक्ष गर्दै यहाँ नकारात्मक पक्षहरूको विरोधी हुँ, म हिजोदेखि यसमा निरन्तर लागिरहेको छु। तपाईँ समाजमा अलिक राजनीतिमा पनि तपाईँ सक्रिय हुनुहुन्छ जिल्लाबाट? म अहिले खासै चाहिँ क्रियाशील सदस्यता चाहिँ मैले आफ्नै कारणले भनौँ या चाहिँ मेरो बुझाइको कारण या चाहिँ यो अवस्थाको कारण मैले लगेको छैन भनौँ भने होइन, क्रियाशील राजनीतिमा म अहिले त्यति चाहिँ इन्ट्रेस्ट मेरो छैन, तर पनि म लागिरहन्छु, निरन्तर लागिरहन्छु, म अहिले एउटा सल्लाहकार प्रदेश सल्लाहकारको रूपमा अहिले मेरो चाहिँ जिम्मेवारी छ। ठिक छ, राजनीतिबाट पनि समाजसेवा गर्न सकिन्छ होइन, यो एउटा उदाहरण पनि हो, राजनीति बस पछि गरौँला होइन, आज कलाकारिताको बहस हुँदैछ, छोरीलाई बिचमा राखेको छौँ नि त होइन। अब मम्मीले चाहिँ अलिक अभिनय गर्न सक्नुहुन्छ कि जस्तो लागिरहेको छ कि मलाई, अलि टक्क बोलेको देख्दा छोरीलाई छोरीबाट अलिक बढी निकट हुनुहुन्छ नि त बढी, यहाँ भनिहाल्नु भयो डेढ महिना भइसक्यो आएको, अलिक चान्सो पाएन एक दुईवटा भिडियोमा जाने भने त्यो पनि अब चान्सोबाट अझै एक भिडियोमा जाउँला, जाने इच्छा छ, ल चाँडै देख्न पाइयोस् अब त्यो, अब यसले बोला अस्ति जाने भने त्यत्तिकै अलिकति मिलेन मिलेन एक एक अझ जानु पर्ला, सुटिङ हेर्न जाने भन्छ सुटिङ हेर्न लानुभएको छैन, जानुपर्ला नै, बुवाले चाहिँ हेर्छ, मम्मीले चाहिँ हेर्छ, उस्तो हेरेको छैन त,
सुटिङमा एक दिन लैजानु पऱ्यो बाबा मम्मी दुबै जानु भाइ होइन दुइटैलाई लगे पनि केही फरक पर्दैन होला झन् साथी हुने आउँछ सब. अब जस्तो अलि भर्खर कुरा भएको थियो घरमा भाइको एक्सिडेन्टले गर्दाखेरि अलिक भाइको एक्सिडेन्टको लागि त अब भन्ने त्यही भए भन्म यहाँ डेढ महिना रोकिएकै त्यही भए हो कसरी भनिदिनुहोस् न किनकि धेरैलाई थाहा छैन सबैले नरोइदिएछ है. अनि भन्न त अब भन्दा भन्दै आफै पर हुने कि है त्यो पनि भन्नुहुन्छ खास के भएको हो मम्मीले भन्नुहुन्छ के भएको थियो कसरी एक्सिडेन्ट भयो पहिला बुवा खासमा जस्तो जस्तो सामाजिक सञ्जालमा फेसबुकहरूमा पनि उहाँले हालिरहनु भएको थियो होइन ठुलो नै एक्सिडेन्ट भएको थियो. मेरो चाहिँ बाबुहरू लगभग यता काठमाडौँतिर नै बस्थे सायद दसैँ तिहार नजिक आएको नाताले घरमा गएको बेला थियो. घरमा चाहिँ मेरो ठुलो बाबुको ससुरालीमा भाइहरू गएर भेटेर फर्काउँदै गर्दा देउसी चलिराखेको रहेछ अनि देउसी हेरेर जाउँ न त भनेर त्यो देउसी नजिक गएछन्. एकजना अर्को केटासँग कसको त्यहाँको चाहिँ स्थानीय व्यक्तिको झगडा भएछ ऊ भागेर गयो. ऊ भागेर जाँदा यसलाई साथी हो भनेर बाबुलाई चाहिँ हान्न पुगेछन्. हान्दै पुग्दा अनि अब बाबुहरूले पनि आफ्नो लाग्दो प्रयास त गर्ने नै भए. त्यसपछि सबै चाहिँ त्यहाँको गाउँलेहरू हात हतियार लाठी सबै लगेर चाहिँ पिटेछन्. लास्ट चाहिँ चक्कु नै हाने सायद लाग्छ ब्रिगेड क्षेत्र भएको भए ज्यान पनि गुम्थ्यो होला. अलि अब नजिक हस्पिटल थियो तर अन्त उपचार भयो अहिले ठिक छ. त्यो मेरो घर नजिकै हो लगभग 150-150 मिटर जति 150-200 मिटर जति त्यो बेलामा जस्तो अहिले त बडो सन्चो भयो त्यो बेलामा अझै बढी पीडादायी थियो होला अझै बढी तपाईँहरूले अझै डेढ महिना भएको अझै जानु सकेको छैन म माथि. अनि यसकै बारेमा अनि त्यहाँबाट उहाँ लग्यौँ त्यो इमर्जेन्सीमा लग्यौँ है. इमर्जेन्सीमा लग्दाखेरि अनि अलि ढिला गयौँ है अब झ्याप्पै मोटरसाइकलमा हालियो अनि यो अलि छिटो गयो हामी अलि ढिला गयौँ. त्यहाँ जाँदाखेरि अनि बेडमा थियो अनि झ्याप्पो अङ्गला हाल है अनि मम्मी एकै शब्द भन्थ्यो क्या. अनि हामीले त सुझेनै नै त्यसको त सास परी छुरी हाने ठाउँबाट जाने रहेछ है. अनि हामीलाई त थाहै नै अनि त्यहाँदेखि मम्मी भन्ने अनि फेरि एक फेरि रोकिने अनि मरे भन्ने क्या. अनि त्यस्तो भयो कि बेला है कम भएन होला अनि झ्याप्पो अङ्गला हाल्ने. अनि हामीले अनि फेरि त्योबाट पनि भित्र लग्यौँ भित्रबाट अनि बाहिर ल्यायौँ है. अनि बाहिर ल्याइसके पनि कोही बेला छोडिदिने है अनि कोही बेला त्यो पछाडिबाट रोकिए बेला आउने गए बेला अनि यो छोड्ने रहेछ हामीले के थाहा. अनि अनि त्यसपछि यसले नै केही नमान बाबु भने अब मम्मी म मेरो उसको ब्रिटिस लाउरेको तयारी थियो अनि अब मेरो चक्कनाचुर भयो है भन्नु क्या त्यस्तो अवस्थामा पनि. अनि त्यहाँबाट अनि उहाँहरू यो छोरी यहीँ थियो ठुली छोरी यहीँ थियो हामी अरू परिवार माथि थियौँ. अनि मम्मी म दिजुहरूलाई भेटाउन है भनौँ अब बाँध्नु छ भनेपछि है अनि अझै भेटाउँछ है होइन अब यत्तिकैमा जानु छ भने अब भिन्ने कुरै हुँदैन भने क्या मैले अनि भन्दाखेरि अझैसम्म मैले यसको लागि म माथि घर जान सकेको छैन अझै घाउ त भलियो है अन्त एमआरआई गर्नै छ त्यसको लागि अलि समस्या त्यही छ उस्तै देखिन्छ क्या. अनि बा दादा मम्मी दादाको उसमा बाँध्नु होला त म मरे पनि भनौँ क्या त्यो भने बेला त कम त्यही सोचिन्छ क्या अहिले बिहान त्यही एकै उमा बाँचिरहेको छु अहिले. त्यो खासमा अब पछि त छुरी हाने मान्छे कसैलाई भेट्यो कसैलाई भेट्नु भयो त्यो छुरी हाने मान्छे भेट्नु लगत्तै चाहिँ मैले स्वयंमा फोन गरेँ
त्यहाँको चाहिँ बाङ्गे सिमल पर्छ इपर्का उहाँको अशी साहब सायद केही समय ढिलो आएको भए हामी कहाँ अर्को चाहिँ समस्या पनि हुनसक्थ्यो। उहाँ ठिक समयमा आइपुग्नु भयो, आइसकेपछि मलाई केही सम्झाउनु भयो, सम्झाइसकेपछि मैले चाहिँ म प्रत्यक्ष अहिले उजुरी गरिरहेको छु, ज्यान मार्ने उद्योगमा छ उजुरी। अनि त्यो चाहिँ सरकारवाला मान्छे अथवा भनौँ त्यो चाहिँ जो ले प्रहार गरेको थियो त्यसले त्यो समात्यो, अनि उसले मैले हानेको भनेर साबुत बयान दिएको छ, अनि हतियार पनि मर्मत भएको छ, अनि देख्नेहरूले पनि यसले चाहिँ हानेकै हो भन्ने छ। अनि मतलब जी प्रकारले उसको सही रिपोर्ट अदालतमा पेस गरेको छ, अदालतले लाग्छ मलाई असाध्यै चाहिँ भरोसा छ, आशा छ गल्ती गर्ने मान्छे निश्चित पनि मतलब चाहिँ दण्डित हुनुपर्छ, तर थोरै शङ्का पनि लागिरहेछ। किन त भन्दाखेरि जसले मैले हानेकै हुँ भनेर हतियारसहित मर्मत गरेको छ त्यो मान्छे छिटो थोरै धरौटीमा चाहिँ फोक्का भयो, त्यसलाई थुनी कारवाही हुनु पर्थ्यो, 73 नम्बर अनुसार जानुपर्छ मैले भनिरहेको थिएँ, तर पनि अब हेरौँ फैसला हेरौँ, मुद्दा फैसला भएको छैन। अब सायद हिजो मात्रै त्यसको बयान भएको छ, म यहाँ छु अनि मैले त्यो चाहिँ देखि जान्नेहरूलाई बयान गराएँ, गराऊ भनेर गरेँ, म सायद अब यहाँबाट जान्छु मेरो बयान होला। त्यसपछि अब अदालतले आशा गर्दा गर्दै पनि अपेक्षा अनुसारको निर्णय गरेन भने मलाई लाग्छ त्यहाँभन्दा माथिल्ला निकायहरू छन्, म न्यायको निमित्त सायद बच्चैदेखि मेरो स्वभाव पनि हो, म पहिला असाध्य सरल ढङ्गले चाहिँ प्रस्तुत हुन्छु भएको छु। अब त्यो समाजले बुझेन, त्यो कानुनले बुझेन भने म त सबै होइन, तर आफ्नो अन्तिम गर्न सक्ने कुरा गरेर छोड्छु। सञ्जिताजी, त्यो बेलामा तपाईँलाई कतिको पीडा भयो, काम गर्न सक्ने अवस्था कस्तो रह्यो, ठ्याक्कै त कसरी सुन्नुभयो, को मार्फत सुन्नुभयो? होइन, यहाँ लक्ष्मी पूजाको दिन थियो त्यो दिन, होइन, अनि म एक्लै थिएँ यहाँ, फेरि कोही पनि थिएन, कि अब सबैजना यहीँ भएको भए पनि मलाई त्यस्तो केही हुँदैन। म त 81 भिडियो कलमा मैले कल गरेको उत्तिखेर 8 बजे, कति 8 बजे हो कि 8:30 बजे त्यस्तै थियो है, 8:30 बजे है, कति बजे होइन, 8 बजे 15 बजेतिर यस्तै यस्तै हो, 8:30 बजे त्यस्तैतिर भिडियो कल गरेको थिएँ मैले। अनि उत्तिकेर पछि 9 बजेतिर त ल खुकुरी लाग्यो अरे, मैले सोचेँ उता दिनेशलाई एक्सिडेन्ट भयो भनेपछि उता अर्को भाइ फेरि लाउरे छ नि त, त्यो भाइलाई लाग्यो होला भन्ने भयो, त्यो भाइ रहेन रहेछ। अनि त्यसपछि यो सानो भाइलाई लाग्यो भनेर अब सोचिस्यो नि, त्यति बेलाको सिचुएसन एक्लै थिएँ, कस्तो भयो होला, सम्हाल्नै गाह्रो भयो होइन, तर पनि अब घरको अगाडि हौसला दिने मान्छे मै थिएँ होइन, अब मैले नै अब त्यहाँनिर म नै गुपचुप भएर मै नै अब त्यस्तो भयो भने त अनि के गर्ला भनेर मैले आफूलाई कन्ट्रोल गरेँ कि त्यही बेला। सोचेको होला, ठिकै अलिअलि होला, अलिअलि मात्रै भएको छ होला भन्ने भएको थियो कि त्यो देख्दाखेरि कस्तो कति गएको थियो कि होइन? अघिल्लो दिन चाहिँ त्यो पछाडि मात्रै चोट लागेको छ, अनि त्यस्तो केहीजना भन्नुभएको थियो, अनि भोलिपल्ट चाहिँ बुवाले छाती चिर्नुपर्छ भनेर भन्नुभएको थियो, अनि त्यही बेला चाहिँ भाइ गुमाएँ जस्तो लाग्थ्यो कि, अनि पहिला एउटा दिदी पनि गुमाइसकेँ नि त मैले। दिदी दिदी 18 वर्षको उमेर, 18-19 वर्षको भयो त, 18 वर्ष ठ्याक्कै चाहिँ 18 वर्ष पुगेको थियो, 18 वर्षको उमेरमा हो सायद दुर्घटना होइन, त्यो स्पेसल अब त्यसलाई भन्नुपर्दा अहिले सुसाइड भन्नुपर्छ, सायद 1 कक्षादेखि उसले 12 कक्षा पढ्न अन्जेलसम्म सेकेन्ड भएको थिएन, मैले उसलाई चाहिँ भेरी प्राविधिक शिक्षालयमा पढाएको थिएँ, अनि उहाँ पढ्दै गर्दा पनि त्यो केटीहरू 30 जना
कोटा थियो तीसजना केटीहरूमध्येको टपर हो। त्यसपछि पोखरामा चाहिँ नोकरी पोखरामा खाने भनेर पोखरा आएँ। पोखरा आइसकेपछि नोकरी चाहिँ भइराखेको थियो। त्यसपछि सायद अब मलाई स्पेसल हाम्रो गाउँको एउटा इष्ट मित्र इन्डियन लाहुरे नै हो, इन्डियन लाहुरेसँग उसको चाहिँ अलिकति सम्बन्ध उठबस रहेछ अथवा यो चाहिँ माया प्रेम रहेछ। स्पेसल उनले धोका दिएको कारणले उसले सुसाइड गरे। स्पेसल कुरा त्यही हो, अब कानुन त कता छन् के हुन्छन्, यो कानुन त नेपाली कानुन त। स्पेसल म अहिले पनि सबैभन्दा जिम्मेवारी भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन्छ। हिजो यहाँको जिम्मेवार राजा थियो, राजालाई जोसान थियो, अहिलेको जिम्मेवार सरकार छ, तर सरकार छैन भन्छु म। सर्वोच्च निकाय न्यायालय अदालत हो, अहिले सबैभन्दा दोषी म अदालतलाई देख्छु। अहिले जस्तो घटना भएको भाइ चाहिँ कति उमेरको भन्नुभयो? 18 वर्ष। 18 वर्ष 18 वर्ष नि पुगेको छैन होला है? 18 वर्ष ठ्याक्कै पुगेको थियो। 18 वर्ष पुगेर अनि फेरि उसको कस्तो थियो भन्दाखेरि अब सपना हुन्छ नि त एउटा मान्छेको, अब 25 गते यहाँ आएर अनि पोखरा जाने अनि ब्रिटिस लाहुरेमा चाहिँ त्यो गर्ने भनेको थिएँ होइन, त्यो पनि चकनाचुर भयो। मेन कुरा यति कुरा, अब त्यो सपना भने त बाँचेपछि त अब अभियसली बाँचेपछि त मान्छे जसरी पनि बाँचिहाल्छ नि त, गरेर खाइहाल्छ होइन। तर मेन अब त्यति भयो कि अब भोलिपल्ट चाहिँ त्यो छाती चिर्नुपर्छ, अपरेसन गर्नुपर्छ भन्दाखेरि त अब त्यो भाइ बाँच्दैन भन्ने भयो कि, बचाउने कसरी भन्नेतिर भयो। धन्न भगवान्ले बचाइदिनु भयो होइन, सुनिदिनु भयो, त्यही नै ठुलो कुरा हो। त्यही भएर अहिले मैले किनभने अब भाइ बिनालाई यति स्ट्रगल गरेर राखेको छु मैले होइन, उनीहरूको खुट्टा टेकाएर मात्रै म खुट्टा टेक्ने भनेर बसेको छु कि, अब उनीहरूको त्यही सपना नै चकनाचुर हुँदाखेरि त अनि अब हुन्छ नि, म त केही छैन जस्तो लाग्छ, म नै रहेन रहेछु क्या, मैले केही गर्न सक्दैन क्या जस्तो भयो कि त्यति बेला चाहिँ। भयो घर परिवारको कुरा, अलिक दुःखीको कुरा पनि भयो होइन, सधैँ दुःख भएर पनि भएन। अहिले त लगभग सबै ठिक भइसक्यो। अहिले बाबुलाई अब एमआरआई गर्नु, उपचार एमआरआई गर्न अझै बाँकी छ, औषधि खाइरहेको छ, घाउहरू राम्रोसँग सन्चो भएको छैन, अझै बाँकी छ। अब चाँडै नै सबै निको भएको भनौँ, अब सबै कुरा किन यतिको निको भइसकेपछि त लगभग अब धेरै दुःखी हुनु परेन होइन। त्यस कारणले अब विगतले त बेला बेलामा अझै नै हाल्छ यी कुराहरू होइन। अब चाहिँ यताको कुराकानी गरौँ फेरि। कति वर्ष हुनुभयो तपाईँ अब अहिले चाहिँ? छोरी आमालाई सुन्नु पनि ठ्याक्कै थाहा हुन्छ। छोरी कति वर्ष ठ्याक्क 25 भयो कता कता, यही घटनाले बिर्सिनु पनि सक्छ तर पनि याद गर्छ अन्त होइन। अनि यो फेरि ऊ थियो, यिनीहरू त अन्त बुवा पनि ओइसिन थियो न त्यहाँ क्या, त्यो घटना थियो इमर्जेन्सीबाट भित्र लग्दाखेरि, अनि त्यहाँ डक्टरले भन्यो कि होइन अब मेन मान्छेलाई त भन्नु पर्दो रहेछ, अनि भनौँ कि नभनौँ भनेर त्यहाँ कुरा गर्न लागेको थिएँ। यसो अब सुनिन्छ नि होइन भनेर गएपछि त अलिकति गर्न लागेको थिएँ, अनि नभन्नु पऱ्यो भनेको थिएँ, कसैले भन्नु पऱ्यो भनेको थिएँ, एकजनाले भन्नु पऱ्यो भनेको थियो। अनि मैले क्या भनिदिनु सर भने, अनि मैले भनिदिनु त्यो राख्ने होइन मनमा भने, अन्त हजुरको बच्चालाई अनि यो के तिन घन्टाको पिरियडमा अनि यो हुन्छ नि त्यो ब्लडहरू बढी आयो भनेपछि, अनि आयो भनेपछि हजुरको बच्चालाई छिट्टै होइन लग्नुपर्छ, छाती चिरेर यहाँ सम्भव छैन। अनि हो त्यति बेला अलि अप्ठ्यारो लाग्यो क्या, अब त्यो अब टाढा बाटै केही हुनु पनि सक्छ नहुनु पनि सक्छ भनिदियो क्या, अनि त्यति बेला अलि अप्ठ्यारो त्यही बेला लाग्यो। ठिकै छ नि त, अब अहिले भाइलाई ठिक भइसक्यो, अब ठिक छ, अब धेरै मन नदुखाउँ होइन, किनकि यो कुरा जति रिपिट गरिराख्यो त्यति मन दुख्छ। अपरेसन पछि डक्टरले भनेको अनि चाहिँ यो अपरेसन सफल भयो भने ब्लड आउँदैन 3 घन्टा होइन पछि होइन आउँदैन, अनि यदि ब्लड आयो भने तत्काल चाहिँ कतै बाहिर लिनुपर्छ, इमर्जेन्सी चाहिँ उपचार गर्नुपर्छ भन्ने कुरा थियो। अपरेसन सफल भयो, बाबु अहिले ठिक छ होइन। अब उद्देश्य चाहिँ जुन थियो त्यो नभए पनि मलाई त लाग्छ एक ठेस लागे 7 बुद्धि आउँछन् अरे
मानवहरूका अथवा मान्छेहरूका। त्यसो भए नाताले यो पीडाले अझै त्यो एउटा चाहिँ विदेशमा रहने लाहुरेभन्दा सायद भोलि धेरै ठुलो हुनेछ, धेरै इख आन बाबुसँग हुनेछ भन्ने आशा गरेका छु। अब त्यसपछि तपाईँलाई म्युजिक भिडियो कहिले कति ग्यापपछि खेल्नुभयो, अलिक गाह्रो भयो त्यो दिन? होइन, त्यो त एक महिनापछि खेल्यो होला मैले, एक महिना सायद, एक महिना त्यस्तै लाग्यो, टाइम लाग्यो नि त बाबुलाई सन्चो हुन, अनि काम गर्न पनि मन नलाग्ने, होइन कतै जान पनि मन नलाग्ने, अब मनमै शान्ति छैन, सुख छैन भने त कसरी काम गर्ने? एक त अब कामहरू पनि अलिक त्यति धेरै पनि हुँदैन, अहिले थोरै थोरै हुन्छ, र त्यो बिचमा मैले काम गरेन। अब आमा, अब खुसी कुरा गरौँ, अब अलिक रमाइलो कुरा पनि गरौँ है त। अब छोरीको यति धेरै, छोरीले पनि यति धेरै माया गर्ने, छोरा छोरीको यति धेरै माया, विशेष गरी अलिक बढी कान छोरीको माया भन्दै गर्दा, यो कान छोरीलाई कतै पनि नपठाउने सोच हो कि, भनेको बिहे गरेर नपठाउँ, अब छोरा जसरी नै राखिराखौँ भन्ने छ कि के छ? अब छोरा जस्तै राखिरहँ भन्नु त अब पाइएन है, अब यसको इच्छा, अब कुनै कुनै रहन त्यसरी बसिया पनि त छन् है, बसिया छन्, तर पनि अब भाइहरूलाई अगाडि लगेर अनि त आफ्नो परिवारी अब आफू पछि या बिहे गरौँला या नगरौँला अनि भनेर बसिरहेछ क्या र, अब मायाको कम, अब कान्छा कान्छी छोरीकन त माया त लाग्ने भयो त, अनि अब आमा भए पनि यही भयो, अहिलेको लागि यही चाम्रो अगाडि, हामी त मरेर जाने, अब भाइहरूको लागि त आमा बा यही हो नि। अब पहिलो कुरा त उनको आफ्नो इच्छाको कुरा भयो होइन, आफ्नो इच्छाको कुरा भयो होइन। अर्को कुरा, जिम्मेवारी बोध हुँदै गर्दा सायद ऐसा आराम भन्ने कुरा के चिज रहेछ भन्ने हुँदो रहेछ कि, के चिज रहेछ भने, अथवा प्रकृतिले दिएको नियम, मैले त भने छोरी भनेकै हो, हेरस्या छ र भनेर भने, मैले हेरेको त थिएन सत्य भने होइन, मैले हेरेको त थिएन, तर पनि प्रकृतिको नियम हो। हामी चाहिँ के हो भनेपछि, हामी चाहिँ समयमा होइन, हुन त गाह्रो त हुन्छ नै, तर पनि हेर्न चाहिँ मनले हेर्ने हो भन्ने लाग्छ मलाई, अनि आफ्नो जीवन व्यवहारसँगै पनि हेर्न सकिन्छ, यदि इच्छा भएपछि यो स्वाभाविक हो भन्नेमा छु म त। म त नगर्ने बिहे, मलाई बिहेदेखि पुगिसक्यो होइन, तपाईँलाई थाहा छैन मेरो पास्ट भन्छ होइन, मैले पहिला सानो उमेरमा बिहे गरेँ नि त मैले होइन, सानो उमेरमा बिहे गर्दाखेरि सबै कुरा भोगिसकेँ क्या मैले, जिन्दगीमा पाउनुपर्ने, भोग्नुपर्ने होइन, बिहे भनेको के हो होइन, जिन्दगी भनेको के हो, लभ भन्ने के हो, सबै भोगिसकेँ क्या मैले, त्यही भएर मलाई बिहे गर्नु छैन अब। एकचोटि गरिसकेपछि अब चाहिँ नगर्ने भन्ने सोच्नु त्यस भाइ, अब भाइ बिनालाई हुर्काउँछु पढाउँछु होइन, ठुलो हुन्छ अब भोलि, मैले भोलिको जिन्दगी त मैले देखाएको छैन के हो नि होइन, तर अहिलेको चाहिँ अब जहाँसम्म लाग्छ म बिहे गर्दिनँ, बुवाहरूले चाहिँ कहिले, बुवा मम्मीले चाहिँ कहिले कुरा गर्छिन्छ, हामी बुढो भइसक्यौँ होइन, यसो बिहे गरा भए पनि हुन्थ्यो, रहर हुन्छ नि मान्छेलाई होइन, नाति नातिना समग्र रहर हुन्छ, देख्न पाए हुन्थ्यो भन्ने, तर म चाहिँ बिहे गर्न मन छैन। तपाईँ कति उमेरमा गर्नुभएको थियो पहिला बिहे चाहिँ, त्यो त्यो उमेरले गर्दाखेरि आजसम्म पनि अब अझ पनि गर्दिनँ भनिरहनु भएको छ भन्न खोजेको, त निकै सानो उमेर, एकदम धेरै सानो थिएँ, कति त्यही दिजु बिताए बेलामा हो, मेरो दिजु बिते बेलामा हो, चौध वर्ष म त्यति बेलामा मैले बिहे गरेको होइन, अर्को बहिनी दिदी बितेको उसले, यो चाहिँ लगभग 14-15 वर्षको उमेर थियो। सबैभन्दा गाह्रो कुरा भनौँ या चाहिँ आवश्यकता भनौँ होइन, अनि म चाहिँ एउटा मेरो घरायसी अवस्था, स्पेसल्ली म चाहिँ मेरो आवश्यकताले भन्दा पनि यिनी चाहिँ डिप्रेसनको बिमारी थिइन् पहिला, यो हुँदै गर्दा मलाई मेरो दाई, मेरो बुवाहरू, बुवा बितिसक्नु भएको थियो, म घर परिवारबाट छुट्टिएको थिएँ, म टिचर पनि थिएँ, गाउँमा पढाइराखेका थिएँ, त्यति बेला गाउँमा गाई भैँसी समेत हेर्नुपर्ने, बस्नुपर्ने, अर्कोतिर परिवार बिमारी, अनि यस्तो यस्तो अवस्थाले गर्दा एउटा परिवेश बन्यो, हामीले सल्लाह नै बिहा गऱ्यौँ, सायद यो मैले
यो दुनियामा सायद देखा छैन कि जस्तो लाग्छ. यिनले आफ्नो माइतीमा चाहिँ मेरो कान्छो परिवारलाई बिर्त्याएका हुन्. यिनको माइती घरमा मेरो कान्छो परिवारलाई यिनले बिर्त्याएका हुन्. सायद यस्तो कोही दुनियाँमा छैन जस्तो लाग्छ है. कोही छ कि कोही बल जबरले जबरजस्तीले होला अर्को कुरा हो. अनि त्यसरी हामीले चाहिँ दोस्रो बिहा गर्न पुग्यौँ. दोस्रो बिहा गर्दै गर्दा मान्छेहरूको चाहिँ एउटा मनहरू हुन्छ नि, एउटा आवश्यकताहरू हुन्छ नि, त्यो सबै पूर्ति त हुँदैन. त फेरि त्यसैमा नेपाली द्वन्द्वले गर्दा म सबै कुरा त्यागेर महाआन्दोलनमा सहभागी भएँ. मेरो थाई 14 वर्षको टिचिङ चाहिँ छोडेँ. अहिले त्यो टिचिङको चाहिँ पुनर्बहालीको निमित्त उजुरीहरू चलिराखेको छ. त्यो प्रक्रिया अगाडि बढिराखेकै छ. त्यो के हुने हो थाहा छैन. अब त्यसै बिचमा परिवारहरूमा दुःख भए, कष्ट भयो होला, पीडा भयो होला. अर्को कुरा, हामी आन्दोलनमा हुँदै गर्दा स्पेसल्ली यी माओवादीमा लागेका छ अरे भनेर त्यसका परिवारहरूलाई धोका दिने, दुःख दिने होइन, प्रशासनिक हिसाबले यावत कुराहरू भए. त्यति बेला आफ्नो संरक्षणको निमित्त पनि यिनले आफ्नो सँगै रहेका बालबच्चाहरूलाई यसो चाहिँ अवस्था हेरिकन अनि जिम्मा लगाउने भन्नुपर्छ लाग्छ मलाई. अनि यिनले आफ्नो एउटा चाहिँ परिवेशले लगाइन्, त्यो इच्छाभन्दा उनको चाहिँ आफ्नो भावना, सकारात्मक सोच, बच्चा बच्चीको प्रतिको सोच उनले पुरा गरेको हो. बच्चा बच्चीको चाहिँ त्यो उमेर अवस्था चाहिँ त्यो भएको थिएन. अब त्यति बेलामा बुवा आन्दोलनमा हुँदाखेरि अब मम्मीलाई एक्लै हुनुहुन्थ्यो नि त. अब पाल्न हुर्काउन गाह्रो समस्या होइन. अनि त्यति बेला अब छोराछोरीलाई बिहे गरिदिएपछि त्यही बेलामा कि मान्छेलाई आफूले गर्न सक्दैन कि भन्ने मम्मीको त्यो आफ्नो राम्रै सोच पनि हो. एउटा कुरा थाहा थिएन, छोरीको जिन्दगी बिग्रिन्छ भनेर त थाहा थिएन नि त. अब त्यस्तो भएको भएर सबैजनाको मम्मीले सबैको बिहे गराइदिनु भएको थियो कि, दिजुहरूको पनि. तर मेरो चाहिँ राम्रो सक्सेस भएन. किनभने म चाहिँ अब कसैको त्यो अब केही गरौँ होइन, केही बनाऊ भन्ने मेरो पहिल्यैदेखि सानैदेखिको बच्चादेखिकै सोच थियो. अब त्यो घरमा पनि राम्रै थियो, त्यस्तो नराम्रो केही थिएन. फ्यामिलीहरू यताउता नराम्रो थियो. अब उसको मेरो डिस्कस हुने कुरा नमिल्ने भएर अनि 3 वर्ष पढ्न पनि हुन्छ नि आफूले चाहेको पढ्न पनि पाएन मैले. अनि त्यो नभएपछि अब जिन्दगी छैन भने किन त्यो सम्पत्ति मात्रै भनेर. अब त्यो सम्पत्ति त पुरा हामीलाई मर्दाखेरि पुरा बोकेर लिने त होइन नि त भनेर अनि मैले बुवालाई, बुवा म सक्दैन यहाँ बस्न, हामीलाई छुट्याइदिनु भनेपछि अनि छोडेर अनि अहिले यहाँ आएँ होइन. आफूले खुद स्ट्रगल गर्न पाएँ नि त, सिङ्गल जिन्दगी स्ट्रगल गर्न पाएँ मैले काठमाडौँमा. अनि बल्ल पो मैले जिन्दगी बुझेँ नि त, जिन्दगी के रहेछ भनेर बल्ल बुझेँ मैले. त्यति बेलामा त मलाई थाहा थिएन, अर्काको सहारामा थिएँ म होइन. त्यही दुःखले गर्दाखेरि अहिले मैले मेरो फ्यामिली, मेरो भाइ बुवा सबैजनालाई हौसला दिन सकेको छ नि त. अनि बिहे भन्ने कुरा त दिमागमै आउँदैन कि. 3 वर्षसम्म चाहिँ सँगै मात्रै बस्नुभयो, 3 वर्ष मात्रै. ओके, अब चाहिँ ठ्याक्कै अब जस्तै भोलि पर्सि भनौँ न, भोलि पर्सिको दिनमा आफ्नै मनले नै खाएको मान्छे भेटिहाल्यो भने अहिले पो त्यो लागिरहेको छ त, नभेटेर हो कि नै. यस्तो भेटिनु त भेटिन्छ, भेटिन्छ, धेरैजना भेटिन्छ होइन. अब सबैजनाको भरोसा टुट्यो, सबैजना त्यस्तै हुन्छ भन्ने छैन. जिन्दगीमा एकचोटि ठक्कर लागिसकेको मान्छेलाई फेरि पनि ठक्कर लाग्छ कि भन्ने अलिकति डर त हुन्छ नि होइन. हुन्छ त, अब त्यो घरबार मैले छोडेर आएपछि अर्को घरबार गरेर हेर, त्यो घरबार पनि राम्रो भएन भन्नुभन्दा त बरु यत्तिकै ठिक छ नि त, सिङ्गल बस्या छ अरे, भाइ बहिनी हेरेको छ भन्ने त छ नि त होइन. अब त्यो पछिको को आउँछ अब त्यो थाहा भएन. उहाँले मेरो जिन्दगीलाई बुझेर, मलाई बुझेर होइन यस्तो के थियो, यसलाई चाहिँ साथ सपोर्ट गर्नुपर्छ भनेर आयो भने अब हेरौँला. हजुरलाई चाहिँ जे होस् एउटा राम्रो जहीँ पाए चाहिँ पठाइदिने सक्छ, पठाउनु पनि सक्छु हुन्छ. अब छोरीको लागि मम्मीले पठाएर म नजाने, किनभने अब फेरि साना छन् त्यो गयो, अहिले जाने कुरा त हुँदैन. तर फ्यामिलीहरूले बुवा, मेन बुवाले गर्नुभयो, राम्रो सोच्नु भयो भने बुवाले दिनुभयो जान्छु अब पछि. तर अब मम्मी बिचरा, मम्मीलाई त दुःख छ नि त, आफैले पाल्नुपर्नेछ. फेरि मम्मीले हेरेको मान्छेले फेरि मम्मीलाई दुःख दिने, मलाई दुःख दिने भयो भने त गाह्रो हुन्छ नि. त्यति बेला म बुवाले डिसिजन लिन बाएको भए, बुवालाई थाहा भएको भए केही न केहीको त गर्छन्थ्यो होइन. बुवा टाढा भइसिन्थ्यो नि, त्यही भएर अब चाहिँ बुवाको डिसिजन. अब त बुवाकै हो, बुवाले त के कोही हेरिसक्नु भएको छ कि? मैले हेरेको छैन, हेरेको छैन. पहिलो कुरा मैले उनलाई सोध्ने हो, सोधेपछि हेर्न सकियो, सोधेपछि हेर्न सकियो. अहिले चाहिँ उनले चाहिँ त्यस्तो अहिले जरुरसँग पनि उनले आफै भनिन्, मैले अहिले त्यो मेरो मानसिकतामा छैन,
लाग्छ यो मेरो सबै घराइसी परिवेश को एउटा आधार भनौँ उनी बनिन् छोरी बनिन् मलाई यस्तो बनिसकेपछि लाग्छ अहिले तत्काल मेरो घर जग्गा जिमी जग्गा सारा चाहिने सम्पत्तिहरू चाहिँ त्यो बेचिदिउँ सायद भनेपछि छोराहरूलाई यहाँ बस्नु पढ्न त पुग्ला तर पनि अहिले मेरो पनि नोकरी छैन घर आएसी पनि व्यापार धन्दाहरू छैन अब त्यो भएको पुरानो पैतृक सम्पत्ति बेच्नु भाइहरू बेग्लै छैन अहिले अब यहाँ सबै भाइ बहिनीहरू यहाँ बसिरहेको छ यहाँनिरको चाहिँ एउटा बस्ने आधार खाने आधार अथवा भनौँ चाहिँ अब दैनिक यहाँका समस्या समाधान गर्ने आधार म आफै बनेको छु भन्ने कुरा उनलाई अनुभूति भएको छ त्यसैले भाइहरू सायद एक दुई वर्षभित्र उनीहरू आफ्नो खुट्टा टेक्छन् यदि टेकै भनेपछि अनि बल्ल चाहिँ निर्णय लिन्छु भन्ने लाग्या होला भन्ने लाग्छ मैले मलाई चाहिँ मेन के हो भन्दाखेरि हिजो मलाई खाना नपाउनेको छोरी भन्ने मान्छेहरूको अगाडि खाना खालको छोरी बनाउनु छ मलाई पहिला होइन अनि त्यसपछि मेरो फ्यामिलीलाई जुन मेरो फ्यामिलीको ब्याकग्राउन्ड त्यति धेरै हाई क्वालिटी पनि त होइन नि त होइन ठिकै खाना लाउनु त्यो हेपेको त्यो सबै कुराहरू मलाई याद आउँछ क्या मलाई मेरो बिहे भन्दा पनि मेरो फ्यामिली भन्दा पनि मलाई मेरो बुवा मेरो मम्मी मेरो भाइहरूलाई म बलियो बनाउँछु र मात्रै अनि म बिहे गर्छु जस्तो लाग्छ क्या मलाई गरिब भनेर हेप्नेहरूको अगाडि चाहिँ म केही देखाउँछु भन्ने जस्तो लाग्छ अनि त्यही भएर त बिहे त दिमागमै आउँदैन ठिक छ त आफू सक्षम भइसकेपछि र आफ्नो मनले चाहेपछि बल्ल गर्ने हो कसैको करकापमा भन्दा पनि होइन किनकि इच्छा त बाबा मम्मीको भइनिहाल्छ बिहे गरे हुन्थ्यो नाति नातिना हेर्न पाए हुन्थ्यो भन्ने जसको पनि हुन्छ नै होइन ओके आज विशेष गरी अब सँगै भेट यसरी बसिसके पछाडि फ्यामिलीसँग बसिसकेपछि फ्यामिली गफ बढी भयो होइन अरू केही छन् मैले सोध्न छुटाएका कुराहरू परिवारभित्रका कुराहरू पनि केही दर्शकलाई पनि थाहा पाओस् भन्ने छ कि अरू केही छ छुटेका सबै कुरा थाहा भइसक्यो त्यही हो अब मैले मेरो सपना पुरा गर्ने बेलासम्म भगवान्लाई यही भन्छु कि मम्मी बुवालाई केही नहोस् होइन भाइहरूले खुट्टा टेक्ने बेलासम्म मम्मी बुवालाई केही नहोस् त्यति भएपछि जिन्दगी अब यतिकै त्यस्तो रोगले केही समय त छैन कि रोग सबै कटायो त छोरीले मेरै रोग कटायो अनि पर पोखरा लग्यो अनि यहीँ एमआरआई गयो म रोग पनि छैन अब म त वर्ष नमर्न पनि सक्छु कति वर्ष हुनुभयो हजुर चाहिँ छोरीहरूका बिहे पनि मैले नमर्ने भनेको छु कति वर्ष भइसक्यो म 57 वर्ष 57 वर्ष चाहिँ देखिछु बाँच्छु नि आफूलाई पनि मर्छु छ त एक चान्स बुवालाई क्या अनि म त मरेँ भने पनि जुडुक्को उठ्दिउँला भन् जस्तै लाग्छ भनेर अझै भन्छ सोच्थ्यो त खै हजुर कति वर्ष मैले 61 वर्ष निकै सानो उमेरमा गर्नुभयो होला हजुरहरूले बिहे होइन नि होइन सायद नि मैले बिहे गरेको 40 सालमा हो 40 सालमा हो यिनी चाहिँ 22 सालको हुन् 18 वर्षको थिइन् म 17 सालको हुँ अनि 40 सालमा 17 सालको भनेपछि 23 वर्षको थिएँ म ठिकै भएर चाहिँ त्यो बेलामा पनि किनकि पहिला पहिला अलिक बढी नै जस्तो उहाँको बिहा भएको उमेरमा उहाँको हुनु पर्थ्यो अझै त्यो उमेरको हिसाबले त मेरो छोरी ठुलो जेठो हो कि जस्तो लाग्छ मैले पाएको छोरी मभन्दा जेठो हो कि जस्तो लाग्छ क्या आफैलाई के कारणले त्यस्तो लाग्यो हजुरलाई अब मभन्दा ठुली छ त अनि आफू सानो देखिन्छ त अनि हेर्दाखेरि त त्यो हो तैपनि तपाईँ त अब आमा भनेको आमा अथवा भनौँ न अनुभवले पनि भन्ने कुरा आयो नि त सानो आमा कसरी सानो आमा भयो होला सोच्छु क्या मेरो दुइटै मम्मी एउटै साइज हाइट रहेछ कि बुवा आफू यत्रो रहेछ नि त तर मम्मी पनि यत्रो रहेछ मेरो अर्को मम्मी पनि सेम के बराबर हाइट मोटो पनि रहेछ नि है तल जान्छ बुवाले न दुइटा चुज गरेर ल्याए जस्तो छ कि मतलब हो चाहिँ जोडी मिलाएर ल्याएको जस्तो छ अर्को मम्मी पनि सेम यस्तो रहेछ ओके ल समय दिनुभयो धेरै धेरै धन्यवाद गफ गर्न पाइयो आज आज हाँसो पनि भयो एकछिन रुवाई पनि भयो मिठो गफ भयो फेरि गफ गरौँला यसै गरी केही छ हजुरले भन्नुपर्ने अब हजुरका अब छोरीलाई यहीँ हुनुहुन्छ छोरीलाई भन्नुपर्ने छोरीलाई हेर्ने दर्शकलाई भन्नुपर्ने अब मैले छोरी लगायत म सबैलाई के कुरा भन्छु भने होइन म जीवन चाहिँ
सुख खोज्ने नाममा सायद स्वर्ग पुग्नेहरूले पनि सुख पाएनन् कि भन्ने जस्तो लाग्छ। सुन्या स्वर्ग, यहाँको स्वर्ग पनि मैले हेरेँ अथवा देखेँ सुनेँ, त्यो स्वर्गमा पनि सुख पाएको मैले देखिनँ। अनि दुःख भन्ने नाममा अत्यन्त चाहिँ मैले यही सहरभित्र देख्छु हजारौँ दुःखी छन्। आज मान्छेहरू गोप गरिराखेका छन् गाउँ गाउँ बस्ती बस्ती टोल टोलमा नेताहरू अथवा भनौँ कुनै सङ्घ संस्थाहरू सारा मान्छेका उद्धार गर्ने उन्नति गर्ने प्रगति गर्ने भनेर भाषण लिएर कुरा लिएर गइराखेका छन्। त्यसैले म यो कुरा छिटोभन्दा छिटो यसको अन्त्य हुनुपर्छ, यसको अन्त्य हुनुको निमित्त मात्रै दुईवटा कुरा गर्नुपर्छ भन्ने लाग्छ मलाई। ठिक कुरा के हो? ठिक जहिले पनि ठिकै हुने गर्छ अनि बेठिक कुरा पनि बेठिक हुन्छ, त्यो आफैले सबै स्वभावैले बच्चाले पनि बुझेको हुन्छ भन्ने लाग्छ मलाई। तर त्यति बुझ्न सकिएन भने कोही नहुनेको पुरानो उखान जुवाबाटासँग सोध्नु भन्ने छ। त्यो जुवाबाट भन्ने बोल्दैन, तर कोही नभएको मान्छे त कोही पनि हुँदैन नि त। त्यसैले के हो भनेपछि यो काम ठिक कि बेठिक, म गरौँ कि नगरौँ भन्दा अनि उसले केही न केही असल कुरा भन्छ, त्यसो भए नाताले सोधेर गर्नुपर्छ। त्यसैले असलको पक्षमा लागौँ, सत्यको पक्षमा लागौँ, साँचोको पक्षमा लागौँ, जहिले पनि जित हुन्छ, जहिले पनि सन्तोष हुन्छ, जहिले पनि सुखी हुन्छ। त्यसैले सुख मैले यही भने, सम्पत्ति पनि सुख होइन, पद पनि सुख होइन। त्यसैले अनि जहिले पनि ठिक कुरा जो हुन्छ ठिक गर्न सक्यौँ भने सुख हुन्छ, सन्तुष्टि हुन्छ। म यही कुरा भने म लगायत मेरा आफन्त हजुरहरूलाई समेत पनि अथवा यो चाहिँ सबै हेर्ने दर्शकहरू मेरा आफन्त मतलब पार्टीदेखि जातिदेखि सबैले अब पार्टी धर्म जातको आधारमा आज यहाँ धेरै विविधहरू भाषण यी अन्त्य हुँदै गएर एउटा मानवताको पक्षमा टोटल मान्छे हौँ, मान्छेको मन हुन्छ, यो पक्षमा आज हामी कसरी अगाडि बढ्न सक्छौँ। हिजोको जमाना गइसक्यो, अब नयाँ जमानाको आइसक्यो, त्यसैले त्यहाँ हामी सबै मान्छेले मान्छेको पक्षमा बोल्ने कुरा, मान्छेको हितमा काम गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। मैले यही भने मेरो छोरी यस्तै होस् हजुर, मेरो छोरी त अब ठुलै ठुलै होस् भने चाहिँ अब यहाँ हजुरहरूका काठमाडौँको उसमा छोरी या छ है, सबैले सहयोग गरिदिनु त्यही अनुरोध गर्छु। सबैले भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस् होइन, माया गरिदिनु पऱ्यो। म नहुन सक्छु, मैले माया गरेर नभ्याउन सक्छु है, अनि हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने मलाई आशा छ, आशा पलाउँदैछ। हजुरको केही छ अन्तिममा? मेरो त अब त्यही हो, सबैजनाले सधैँ माया गर्छ छ होइन, सधैँभरि माया गर्ने त्यही हो। आज खा अब सधैँ एक्लै इन्टरभ्यू दिने, आज मम्मी बुवासँगै बस्न पाएँ, केही रमाइलो कुरा भयो होइन, केही दुःखको कुरा भयो, यही हो सबैजनाको माया अझै पाऊँ भन्ने। धन्यवाद धन्यवाद हजुरलाई पनि।